अब यो टुर्नामेन्ट चाहिँ धेरै भइसक्यो होइन हामीले त्यो कुरा गरेको. सो 119 स्क्वाडले अलरेडी रजिस्टर गरिसक्नु भएको छ र त्यसभन्दा बाहेक चाहिँ हाम्रो 8 टिमहरू चाहिँ पिएमपिएल फाइनलिस्ट एन्ड एएमसिएस फाइनलिस्टहरू इन्भाइटेड छ, तर पनि क्वालिफाई राउन्डदेखि नै खेल्नुपर्ने हुन्छ र अब हामीलाई अझै 81 मोर स्क्वाड चाहिँ चाहिरहेको छ होइन. सो यसमा चाहिँ कस्तो छ भनेदेखि टोटल प्राइज पुल प्राइज के भन्छ यो चाहिँ 5 लाखको छ. सो यसमा इन्ट्री फी 2500 रहेको छ र विनिङ प्राइज फर्स्ट प्राइज 2 लाख, सेकेन्ड प्राइज 1 लाख, थर्ड प्राइज 50,000, फोर्थ प्राइज 40,000, फिफ्थ 25,000, सिक्स 10,000, सेभेन 8, 9 ले चाहिँ पाउँछ 8,000 र 10th-देखि 16th-ले चाहिँ 5,000 पाउँछ. कुनै पनि टिम खाली हात जानुपर्ने छैन. फाइनल टप फ्रागरले पाउँछ 5,000, भ्युअर चोइसबाट एउटा बेस्ट प्लेयरले पाउनेछ 5,000 भने ऱ्यान्डम भ्युअरहरूलाई पनि 6,000 छ. सातजनासम्मले गेम खेल्न मिल्छ, सातजनासम्मले गेम खेल्न पाउनुहुन्छ तपाईँले. क्लान ट्याग र क्लान ट्याग चाहिँ सेम हुनु पऱ्यो, सबैजनाको हुनैपर्छ कम्पलसरी, एन्ड 30 लेभलभन्दा माथिको हुनुपर्छ होइन. यदि तपाईँलाई खेल्न मन लागेको छ, जोइन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ जोइन गर्नु, मन नभए पनि जोइन गर्नु यार. 200 स्क्वाड पुगेको छैन, स्पोन्सरसिपहरू छैन हाम्रो होइन. सो त्यही हो अब त्यहाँभन्दा बाहेक चाहिँ अब रजिस्टर कसरी गर्ने भन्दा डिस्कर्डमा आएर रजिस्टर गर्ने हो. सो डिस्कर्डमा चाहिँ तपाईँहरूले आउनु सक्नुहुन्छ, डिस्कर्डमा आउने, डिस्कर्डमा आएर टक्क रजिस्टर गर्ने. डिस्कर्डमा 5 लाख टुर्नामेन्ट भनेर लेखिएको छ, त्यो ठाउँमा जाने, त्यहाँ गएर रुल्सहरू पनि सबै थोक त्यहीँ लेखेको छ, कसरी रजिस्टर गर्ने, यताउता पेमेन्ट कसरी गर्ने त्यहीँ सबै कुरो लेखेको छ. ब्याङ्क ट्रान्ज्याक्सन गर्दैछौँ हामीले यति बेला चाहिँ, इसेवा गर्दाखेरि चाहिँ ऊ नगर्नु होला, युसीहरू यताउता गेम होइन, इसेवा गरे पनि हुन्छ तर सेवा गर्दा प्रपर स्क्रिनसट चाहिँ लिने होइन, तर त्यो टुर्नामेन्टको फी यताउता गेमको बारेमा लेख्यो भने चाहिँ मेरो इसेवा बन्द गरिदियो नि त, ब्लक गरिदियो नि त, त्यो गेमिङ पर्पोजको लागि होइन भनेर रुल्सै निकालेछ क्या यिनीहरूले सेवाहरूले. योभन्दा अगाडि मैले 40,000 रुपिस जम्मा भएको थियो, त्यो मेरो होइन. त्यो अब इसेवा पनि खोलिदिन्छौँ हामीले, तर त्यो इसेवामा चाहिँ मैले झन्नै स्वाइप हान्दिएको गेम बन्द गर्न लगाइरहेको छु के अरे ऊ गर्न मिल्छ नि त इसेवाबाट सिधै होइन, जसरी चाहिँ तिमीले इसेवा टु इसेवा पैसा पठाउँछौ त्यसरी ब्याङ्कमा पनि पठाउनु मिल्छ क्या. सेम त्यही इसेवा टु इसेवा गर्नलाई सेन्ड मनी गर्ने हो, त्यही भन्दा साइडको आइकन थिच्यो भने ब्याङ्क ट्रान्सफर भन्ने छ, जानिहाल्छ नि. इसेवा टु ब्याङ्क गर्न मिल्छ त, मैले यहाँ बसेर जापानबाट जहिले म घरमा रिचार्ज गरिदिने, डिस होमको पैसाहरू दिइदिने, बुवाको खातामा पैसा पठाइदिन्छु, मैले यहाँबाट गरिदिहाल्छु सबै सबै त गर्न मिल्छ त इसेवा त. ओके गाइस, म पनि भन्छु यसको बारेमा होइन. सो दिस तपाईँले अलिक जे देखिरहनु भएको छ, दिस इज पब्जी मोबाइल ग्ल्याडिएटर्स कलिजियम सोडाउन हो. यो चाहिँ यस्तो खतरा रहेछ, मलाई थाहा थिएन, फर्स्ट टाइम पढेको मैले चाहिँ होइन. फर्स्ट थिङ फर्स्ट होइन, जिना त कुरा हो, जिनाको त दिमागमा के चल्छ मलाई थाहा हुँदैन, बाबा तर सिज भेरी ट्यालेन्टेड होइन त्यस्तो कुरामा चाहिँ. एन्ड सो दिस इज अफकोर्स will be organized by hamro arapati and arapati esports and arana ko ko sanga affiliate huncha, I think ma dekheko ma arapati esports matra affiliate dekhira hunchu haina hamrai matra cha aile. So the host will be of course hamro arapati haina. So as you can see there will be different stages of this game and this is tournament and anyone can join, like in the top tier team to low tier team to classic players teams, and it's open if you guys want to if you think you can do better haina. स्पेसली मैले भनेको कम्पेरेटिभमा प्लेयर्सहरू मेन्सन गरिरहेको यहाँ चाहिँ होइन, जो तपाईँहरूले इफ यु गाइज वन टु दिस इज द पर्फेक्ट चान्स टु विन अ ह्युज अमाउन्ट अफ 5 लाख पुल प्राइज होइन. फर्स्टलाई चाहिँ हाम्रो फर्स्ट हुनुभयो भने हेर्नु लाइक 2 लाख छ, सेकेन्ड हुँदा 1 लाख छ, थर्ड 50,000, सो इट्स अ ह्युज पुल प्राइज है. अलिक के अरे हाम्रो प्राइज मनी कमिङ अप, मलाई अरूको देख्दैन, हाम्रो अरू पतिमा देख्छ. सो हिज ट्रस्टेड होइन, अफकोर्स धेरै टुर्नामेन्ट गराउनु भइसक्यो, इट्स नट लाइक यो मात्र होइन, धेरै टुर्नामेन्ट गराउनु भइसक्यो, स्क्याम स्याम होइन यो चाहिँ. सो इफ यु गाइज वन टू होइन, सो हाम्रो अरूपति ज्यूले भने यस्तै, सो यु गाइज क्यान रेजिस्टर द लिङ्क. लिङ्क चाहिँ मैले पठाएको छु, लिङ्क चाहिँ एउटा डिस्कोर्डमा हुन्छ, तपाईँ डिस्कोर्डमा जानुभयो भने यु क्यान अब जेनरल च्याटमा हो कि कतै भनेर, बिकज अरूपतिको लिङ्क इज भेरी डिस्कोर्ड इज भेरी एक्टिभ होइन. सो तपाईँहरू इफ यु वन्ट टु जोइन दिस, if you are in competitive or classic zone, if you want to win the grand prize of 2 lakh rupees, you know,
सो यो मैले दिएको एउटा डिस्कोड छ, डिस्कोडमा गएर तपाईँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ। अनि त छिर्ने बित्तिकै जेनरल च्याटमा गएर जसलाई सोध्नु सक्नुहुन्छ, बिकज अरबपतिको मोडरेटर्सहरू एकदमै एक्टिभ हुने होला। सो गाइस डोन्ट मिस आउट द चान्स होइन। सो मलाई अस्ति भनेको थिएँ तर म अलिकति बिजी भइरहेको थिएँ, आइम सरी अबाउट द्याट। यसको लिङ्कहरू मैले चाहिँ पब्जी मोबाइल नेपाल, पब्जी मोबाइल नेपालमा छैन, छ है यो त त्यो हो। सो गाइस आई इन्करेज यु टु प्लिज, या यसमा हामी सबै पिएमपिएल टिम्सदेखि लिएर लास्ट टाइम एएमसी टप फाइभ भएको टिम सबै हुनेवाला छ गाइस। सो गाइज या मेक स्योर गाइज डु जोइन द लिङ्क अफ द डिस्कोड। अनि कसैलाई थाहा छैन भने चाहिँ या प्लिज, यसको यसको स्पोन्सर्ड म्याच पनि हुन्छ होइन रेजिस्ट्रेसनको? स्पोन्सर म्याच भइसक्यो अनि एलिमेन्ट्रिक्सकै सेकेन्ड लाइनअपले जित्यो त अनि हाम्रो सेकेन्ड लाइनअप जितेछ मलाई मलाई थाहा थिएन। फेरि केटाले दर हान्थ्यो, फेरि बाबा दर भुटुटो हान्थ्यो तिनीहरूले त। फेरि सहीहाल्छ, ठिक ठिकै। अरू हुनेवाला छ कि जब त्यो चाहिँ खास उसको हो, हाम्रो ऱ्यान्डम दाई हुनुहुन्छ नि राष्ट्र विमोचन दाई, ऱ्यान्डम दाईले एउटा टिमलाई स्पोन्सर गर्छु भन्नुभएको थियो अनि रजिस्टर ओपन गर्ने बित्तिकै प्याक भइहाल्यो अनि त्यही हो। त्यति बेला 25 स्क्वाडले खेल्यो, 25 स्क्वाडबाट अब एउटा टिमलाई दाइले स्पोन्सर गर्नुभयो जुनमा तिम्रै सेकेन्ड लाइनअप परिहाल्यो। त्यसपछि अरूहरू स्पोन्सरहरू पाएको छैन, अब भोलिबाट हाम्रो स्पोन्सरसिपहरू खोज्ने यताउता भइरहेछ। अब यदि 200 स्क्वाड पुगेन भनेदेखि स्पोन्सरसिप खोज्नलाई अलिकति टाइम लाग्न सक्छ, यताउता केटाहरू जान्छन्। अब हाम्रो त्यही हो, अरू भनेको यो हाम्रो ग्रुपको कामहरू हुँदैछ। सकेसम्म चाहिँ स्पोन्सर पाउन गाह्रो छ नि त नेपालमा, गाह्रो छ। सकेसम्म चाहिँ यो अब मैले पनि अब हुन्छ नि फ्री गर्नुपर्छ यताउता भन्छन्। अब मैले यहाँभन्दा पहिल्यै नै होइन, तिमीलाई थाहा छ नि त, अब 50,000 युसी भनेको लगभग 65,000-70,000 जस्तो पर्छ। त्यो मैले आफैले इन्ची फी नलिकन 350 स्क्वाड आएर खेलेको थियो, त्यो पनि सक्सेसै भयो एएमसिएस होइन। त्यति बेला मैले अब जसले एफोर्ड गर्न सक्दैन उनीहरूको लागि मैले गरिदिइसकेँ होइन। यो पालि चाहिँ तपाईँहरूले अलिकति 5 lakh टुर्नामेन्ट भनेको वान अफ द फर्स्ट अनि बिगेस्ट टुर्नामेन्ट हुन जान्छ होइन। सो अलिकति त्यही भएर यदि स्पोन्सर पाएन भने नि केही छैन गाइज, हामी इन्जिपीले नै पुर्याउँछौँ सबैजनालाई होइन। अलिअलि स्पोन्सरहरू आइहाल्यो भनेदेखि त्यति बेला फेरि अलिअलि प्राइज मनी थप्ने अथवा केही गर्ने गरौँला होइन। त्यही हो लेट नाइट स्ट्रिम, यस यस लेट नाइट कोक स्ट्रिम हुन्छ मेरो त। मलाई क्वेसन आएको छ कि हाम्रो च्याटबाट कि 2500 अलिक धेरै भएन अन्डरडग टिम्सको लागि भनेर। अन्डरडक्स टिम्स भनेको पैसा नभएकोलाई अन्डरडक्स भन्ने होइन नि त, अब अन्डरडक्स भनेको त प्लेटफर्म नपाएको हुनसक्छ नि त। आई मिन त सबै हामी जस्तो हुँदैन नि त, ल ओके हामी त टुर्नामेन्ट चाहिँ रेजिस्टर गरौँ ड्याङ्गु हुन्छ, तर अरूलाई सोच्नुपर्छ। इभन लाइक 16-17 इयर्सको किड्सहरू हुन्छ इभन मेरो टिमै छ 16-17 इयर्सको नभएको होइन, मेरो टिममा छ बट तिनीहरूलाई चाहिँ अब मैले नै उस गर्छु नि त सबै। अब इन्भाइटेड छ तर भनौँ न यस्तो हो नि त, कस्तो भनेदेखि सबै चिज सबैको लागि बनेको होइन नि त, सबै चिजमा सबैजनाले पार्टिसिपेट गर्नै पर्छ भन्ने छैन नि त। यदि तपाईँले एफोर्ड गर्न सक्नुहुन्न 2500 भनेदेखि, योभन्दा अगाडि एएमसिएसमा तपाईँहरूले पक्कै खेल्नुभयो भने खेल्नुभयो होला होइन, किनभने त्यहाँ 350 स्क्वाड थियो, रजिस्ट्रेसन पनि फ्री थियो त्यसमा होइन, प्राइस पुल अलिक कम भए पनि जे भए पनि त्यसमा अन्डरडक्स टिमहरू पनि त थियो नि त होइन। त्यहाँ अलिकति चलेको टिम T1 टिमहरू भनेको त 3-4 टिम त थियो नि, अरू सब अन्डरडक्सै त थियो नि होइन। युई थियो अनि एक्स थियो, ज्यानमारा थियो अनि केटिएमहरू थियो, यिनीहरू त हो अलिकति अगाडिको टिम भन्नु, अरू सब अन्डरडक्स थियो। सो सबैले युसी जित्नु पायो त्यहाँनिर, एक महिनासम्म गेम खेल्न पायो हरेक दिन होइन। सो दिनको 1000 युसी भनेको नि त धेरै हो नि त, त्यस्तो त्यस्तो चान्सहरू भएको बेलामा तपाईँहरूले पार्टिसिपेट गर्ने होइन। अब यदि तपाईँहरूले 2500 पे गर्न सक्नुहुन्न भनेदेखि मेरो लागि होइन रहेछ, मेरो लागि अर्को आउँछ फेरि भन्ने वेट गर्ने, त्योभन्दा बाहेक अरू केही उपाय नै छैन होइन। स्पोन्सर नभइसकेपछि त के गर्ने, फ्री रजिस्ट्रेसनको टिमहरू उहरू हुन्छ। हाम्रो डिस्कर्ड जोइन गर्नु न हो, डिस्कर्ड जोइन गर्नु 200 rupees इन्ट्री फी भएको पनि छ। त्यहाँ अपकमिङ टुर्नामेन्टको बारेमा इच एन्ड एभ्री नेपाली गेमिङ कम्युनिटीको इच एन्ड एभ्री इभेन्टहरूको चाहिँ हामीले अपडेट गराइरह हुन्छौँ कि, यहाँ गएर त्यो डिस्कर्डको लिङ्कहरूदेखि हालेर अपकमिङ टुर्नामेन्टमा डिस्कर्डको सबै लिङ्कहरू हाले हुन्छ। सो त्यस्तो त्यस्तो आफैले हेर्नुपर्छ क्या, त्यो अपर्च्युनिटी खोज्ने त आफैले हो नि त होइन। हाम्रो डिस्कर्डमा जोइन मात्र गर्ने भने अलरेडी अब 10K हुनेवाला छ डिस्कर्डमा, किनभने सबले युज गरेर त हो नि होइन। 9.6 भइसकेछ ल, अनि यहाँनिर अब लेटेस्टमा चाहिँ के छ भनेदेखि हाम्रो अपकमिङ टुर्नामेन्ट भन्ने छ, यो अपकमिङ टुर्नामेन्ट एनाउन्समेन्टको मुनि छ, एबाउट
सेभेन सिस्टमले एउटा एकदम राम्रो पोइन्ट निकाल्ने छ, अलमोस्ट 20% टिम्स वन्ट बी एबल टु पे दिस अमाउन्ट इट एन इजी फर नेपाल टिम टु म्यानेज एन्ड वेयर जस्ट फर अनि यस आई अग्री होइन. तर यही कुरा होइन, अब मान्छेले भन्छ कि लाइक तपाईँ यही यही एउटा मेटाफोर के होइन, यही कुरा यस्तो के मेरो घरमा त नेटै छैन यार, म खेल्नै पाउँदैन यार कम्पेरिटिभ, मैले मेरो त राम्रो डिभाइसै छैन यार खेल्ने भयो. तर हेरेर गाइस त्यो भन्न सबले भन्छ होइन, बट हामीले के गर्नेवाला सक्दैन के. मैले म चाहिँ अरबपतिको साइडबाट पनि यो कुरा बुझ्छु होइन, सेभेन सिस्टमको अनि हाम्रो यो भ्युअर्सहरूको पट्टि पनि साइड बुझ्छु कि त्यो त्यो कुरामा कसैले के गर्नै सक्दैन के, गर्न सक्दैन भने त अब सबै कुरा सबैकोलाई बनेको हुँदैन क्या त्यति भनेर. त्यो त्यो कुरा चाहिँ सही भने अरबपति ब्रोले होइन, कहिले म ओके म एज अ प्लेयर होइन म डेस्परेट हुन्छ, तर मसँग इफ आई डोन्ट ह्याभ मनी होइन देन आई डोन्ट ह्याभ मनी, म के गर्न सक्दिनँ कि त्यो आफूले त्यो आफ्नो पर्सनल प्रब्लम हो क्या. त्यही हो अब त्यही त हो, अब पिएमसी खेल्ने कस्तो खेल्न मन छ यार ढुक्कै क्वालिफाई हुन्छ तर मसँग डिभाइसै छैन भनेर त्यहाँ हामीले के गर्ने त्यसमा अगाडि अब ए ए भन्ने मात्र मिल्छ क्या, त्यो के भन्नै मिल्दैन क्या होइन, ए मात्र भन्ने मिल्छ क्या भन्ने मिल्दैन क्या, द्याट्स अ फ्याक्ट के फ्याक्ट भनेको त्यो चाहिँ ए मात्र भन्ने भन्ने ओके भयो. आइप्याड पनि खेल्न मिल्छ है, आइप्याडले पनि खेल्न मिल्छ, आइप्याडबाट पनि खेल्न मिल्छ, मोबाइलबाट पनि खेल्न मिल्छ, बस लेभल चाहिँ 30+ हुनु पऱ्यो एन्ड क्लाइन्ट ट्याग सेम हुनु पऱ्यो. अरू भनेको रुल्सहरू त्यही हो, टक्सिक नहुने, हलमा नबोल्ने, त्यो भनेको सिम्पल रुल्सहरू हो. कम्पिटेटिभमा गइसकेको सबैलाई थाहा हुन्छ, अन्डरडक्स टिमहरू जो अब भर्खर भर्खरै जोइन गरिरहनु भएको छ उहाँहरूले चाहिँ डिस्कर्डको रुल्स एकचोटि पढ्नुपर्ने हुन्छ होइन. त्यही हो, अब अरू भनेको त बिस्तारै अब यो ठुलो टुर्नामेन्ट गर्नुको कारण पनि छ क्या, ठुलो टुर्नामेन्ट गर्नुको कारण मैले योभन्दा अगाडि पनि मैले भनिसकेको थिएँ हिजोकै स्ट्रिममा यसै गरी दुईजना उभिएर नै भनेको थियौँ होइन. त्यही हो क्या, अब टुर्नामेन्टहरू सानसानो टुर्नामेन्टहरू पनि गराइरह हुन्छ नि त प्रायः धेरैवटा उसले गराइरहेछ नि त होइन, धेरै च्यानलहरू पनि भइरह हुन्छ. त्यो एउटा ठुलो टुर्नामेन्ट त गर्नै भन्छ क्या, बिस्तारै बिस्तारै अपग्रेड हुँदै जाने हो क्या होइन. अब मैले त अस्ति नै भनेको यो 5 पछि त एकैचोटि 10 लाखको हुन्छ हाम्रो, अब त्यति बेला चाहिँ अलिकति हुन्छ नि स्पोन्सरसिपहरू पायो भनेदेखि ठिकै छ, पायो भनेदेखि ठिकै छ, पाएन भने त्यति बेला नि इन्ट्री फी चाहिँ हामीले राख्छौँ, तर थोरै केही पर्सेन्ट चाहिँ हामीले स्पोन्सरसिप पनि गर्छौँ, त्यति बेला इन्ट्री फी 25 नभएर 3000 हुन्छ होइन, सानो सानो पनि आउँदै जान्छ. सो अरबपतिले पनि टुर्नामेन्ट गरिरहेको छ अनि अरबपतिले होइन टिम्सहरू छिराउनलाई आफै पनि स्पोन्सर खोजिरहेको छ कि गाइस, बुझ्नु भयो नि तपाईँ. यस्तो हो कि एउटा स्पोन्सर म्याच भन्ने हुन्छ कि, जुन चाहिँ तपाईँले त्यो जित्यो भने हामी पनि लास्ट टाइम कुन चाहिँमा होइन 2 लाखको टुर्नामेन्ट हामी त्यसरी नै छिरेको हो कि गाइस, हामी इन्भाइटेड थियौँ त्यति त्यसरी नै छिरेको हामी चाहिँ, हामीले पछि तिरेर त त्यतिखेर हामीलाई हाई भएको थियो होइन, सो हामी खेल्दैन भनेर बसिरहेको थिएँ, तर त्यसरी नै छिरेको कि हामी चाहिँ. हुन सक्छौँ भने अब स्पोन्सर म्याच हुन्छ, स्पोन्सर म्याचमा आफूलाई प्रुभ गरेर देखाउँ होइन, र एकजनालाई हेल्प गर्न सकिन्छ दुईजना हेल्प, त्यसरी त्यसरी नै एकजनालाई हेल्प गर्न सकिन्छ दुईजना हेल्प गर्छ, सबैलाई हेल्प गर्न सकिने क्या, त्यसरी आफूले इम्प्रुभ गर्नु पर्यो भने अरूप्रति टुर्नामेन्ट छ, हामीलाई इन्भिटेसन आउँछ 5 लाखको टुर्नामेन्ट फ्रीमा खेल्न त अब अलिकति मिल्दैन गाइस, किनभने यहाँ नेपालमा स्पोन्सरसिप भनेको एकदमै हुन्छ नि एकदमै कम पाउँछु क्या लिटरली, मलाई थाहा छ त्यो कतिको कम पाउँछ भने कस्तो भने आई नो गाइस, म यसो कुरा धेरै बुझ्छु स्पेसली गेमिङमा, अरू त कुरै नगरौँ अनि गेमिङ त कुरै छोडौँ क्या, अब गेमिङ कुरै छोडौँ, अरू कुरा भने यति थोरै स्पोन्सर आउनु खोज्छ नि ठग्न खोज्छ कि बेसिकली स्पोन्सरहरूले नि होइन, अनि त्यही माथि यहाँ गेमिङमा त पाउँदै पाउँदैन क्या आजकल, सो हि इज ट्राइङ टु डु समथिङ होइन. अब त्यही हो गाइज, इफ यु कान्ट एफोर्ड इट द्याट्स ओके द्याट्स फाइन, बिकज अरूपदेखि अरूहरू पनि टुर्नामेन्ट आउनु आउँछ ढुक्कै होइन, डेफिनेटली आउने गर्छ, अन्डरडग्सलाई धेरै फोकस गरेर आउने गर्छ क्या, स्किम्सहरू त भइ नै रहेछ होइन, अझ हामीले पेड स्किम पनि गराइरहेछौँ, अनि अब यो टुर्नामेन्ट सकिसकेपछि अब एकैचोटि ठुलो टुर्नामेन्ट गर्न अलिकति टाइम लिनुपर्ने हुन्छ. मेन कुरो भनेको म पनि नेपाल आउँदैछु होइन, अब म पनि नेपाल आउँदैछु, त्यसपछि हामीले ल्यान्ड गराउँछौँ सुरुमा चाहिँ हाम्रो युट्युब मनीबाट गर्नेवाला छौँ, त्यति बेलासम्ममा थोरै ब्रेक हुन्छ, त्यति बेला चाहिँ मैले फ्री गराइदिन्छु, त्यति बेला जति आउँदा पनि हुन्छ, जति एउटा स्पट आउँदैन. योभन्दा पहिला गरे नगरिकन सिधै ठुलो गरेर चाहिँ ऊ भनेको भए अन्डरडक्सहरूले त खेल्न नपाउने हो भन्दा ठिकै हुन्थ्यो, यहाँभन्दा अगाडि मैले अलरेडी 60-70,000 रुपिस इन्भेस्ट गरेर सोलो होइन एउटा टुर्नामेन्ट गराइसकेको छु भन्नुको मतलब, अब योभन्दा पछाडि एउटा अब हल्का इन्ट्री फी राख्यो अब फेरि त्यसपछि त्यसै गर्छु, त्यति दिनमा थोरै कमाएला, अहिले अलिकति सिचुएसन टाइट छ क्या, एउटा भन्दा काम छैन, कोरोनाले पुरै काम साम डामाडोल छ, रातभरि रातभरि यतिकै सिकाएर बस्नु परेछ, मतलब स्ट्रिम गरेर बस्नु परेछ, कहाँबाट आएछ रौसी
त्यही गाइज, इफ यु गाइज वान्ट टु, त्यही हो, इज डुइङ अ ग्रेट थिङ हाम्रो नेपाली गेमिङको कम्युनिटीको लागि. कज हेर, स्क्रिम्स खेल्नु र टुर्नामेन्ट खेल्नु भनेको डिफ्रेन्ट थिङ होइन. स्क्रिम्समा खासै सिरियसली खेल्दैन कोही पनि. त टुर्नामेन्टमा इट्स अबाउट प्राइज मनी होइन, इट्स अबाउट बिङ द फर्स्ट इन होइन, यति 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 लाइक 200 स्क्वाडमा यु हेभ टु बी द फर्स्ट. त्यसले गर्दाखेरि कम्पिटिसन विल बी मोर हाई एन्ड एक्सपिरियन्स म्याटर्स यतिखेर, अनि सबै कुराहरू म्याटर गर्छ त्यतिखेर. यु वन्ट टु विन के यतिखेर स्क्रिम्समा, इट्स लाइक ओके स्क्रिम्स त भने यहाँ डजन्ट म्याटर भन्ने यस्तो हुन्छ क्या. सो टुर्नामेन्ट इज भेरी इम्पोर्टेन्ट, स्पेसली कम्पेरेटिभमा हुनुहुन्छ भने इट्स भेरी इम्पोर्टेन्ट होइन. सो इफ यु वन्ट टु बी इन कम्पेरेटिभ, यु सुड ट्राई, यु सुड डेफिनेटली ट्राई होइन. With the